विक्रम सम्वत 2077 साल माघ 14 गते बुधबार तदनुसार 2021 जनवरी 27 वेनेसडेको दिनमा गोरखापत्रको ज्ञान सागर पृष्ठ अन्तर्गत विषयगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गरी कसरी सहयोग पुर्याउँछ? यसको उत्तर यस प्रकार रहेको छ। सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। यो सार्वजनिक निकायमा भएको कानुन बमोजिम गोप्य राख्नुपर्ने विषय बाहेक सबै विषयको सूचनामा नागरिकको सहज पहुँच हुने अवस्था हो। यसले सार्वजनिक निकायमा रहेको कुनै लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने, सार्वजनिक निकायको काम कारबाहीको अध्ययन गर्ने, अवलोकन गर्ने, सार्वजनिक महत्त्वको विकास निर्माण कार्य भइरहेको स्थलको भ्रमण गर्ने, अवलोकन गर्ने लगायतका अधिकारलाई समेत जनाउँछ। सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न पुर्याउने सहयोग यस प्रकार रहेका छन्। सार्वजनिक निकायमा सुशासन कायम गर्न सूचनाको हकले निम्नानुसार सहयोग पुर्याउँछ। सार्वजनिक प्रशासनले गर्ने दैनिक प्रशासनिक एवं आर्थिक निर्णयबारे नागरिकलाई जानकारी गराएर, सार्वजनिक सेवा प्रवाहका विधि प्रक्रियामा सरलता ल्याउँदै तिनमा नागरिकको सहज पहुँच बढाएर, सार्वजनिक सरोकारका सबै सूचना नागरिक समक्ष पुर्याई सेवा प्रदायकलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाबदेही बनाएर, सार्वजनिक सूचना आदान प्रदान मार्फत राज्य र नागरिक बीच असल सम्बन्ध विकास गरेर, सार्वजनिक प्रशासनबाट हुन सक्ने विकृति, ढिलासुस्ती, अनियमितता एवं भ्रष्टाचारमा नागरिक निगरानी बढाएर, विकास निर्माणका कार्यमा पारदर्शिता ल्याएर, सार्वजनिक सुनवाईमा सक्रिय सहभागिता बढाएर, नागरिक बडापत्र प्रभावकारी कार्यान्वयन गराएर, नागरिकको गुनासो समयमै सम्बोधन गराएर, सामाजिक परीक्षण, सामाजिक उत्तरदायित्व प्रवर्धन गराएर, सार्वजनिक सेवा प्रवाहमा कम लागतमा गुणस्तरीयता बढाएर, नयाँ प्रविधिको प्रयोग गर्न दबाव सिर्जना गराएर, सार्वजनिक प्रशासन सेवा प्रवाह गर्ने निकाय हो भने सूचनाको हक सूचना प्रवाह हो। सार्वजनिक प्रशासनका सबै सूचना प्रवाहले नागरिकलाई सचेत, जागरूक, जिम्मेवार, जवाबदेही एवं कर्तव्यबोध गराउँछ। जब नागरिक नै जाग्छन् तब सार्वजनिक प्रशासनमा स्वतः चुस्तता, मितव्ययिता, पारदर्शिता, जवाबदेहिताको सिर्जना हुन्छ। अन्ततोगत्वा भ्रष्टाचारको अन्त्य हुन्छ र मुलुकमा सुशासन कायम हुन्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। र प्रश्न नम्बर 2, सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्त के हुन्? लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। सर्वसाधारण जनतालाई राज्यको तर्फबाट वस्तु तथा सेवा प्रदान गर्ने सन्दर्भमा विभिन्न विधि, प्रक्रिया एवं मापदण्ड अवलम्बन गर्नुपर्छ, जुन सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्त हुन्, जसले सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न मद्दत गर्छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। प्रचलित कानुन पालनाको सिद्धान्त, संगठनको सिद्धान्त, समन्वय तथा सञ्चारको सिद्धान्त, राज्य र नागरिक बीच असल सम्बन्ध विकासको सिद्धान्त, राज्य जिम्मेवार र जवाबदेही हुने सिद्धान्त, नागरिक सन्तुष्टिको सिद्धान्त, सेवा प्रवाहमा प्रभावकारिताको सिद्धान्त, सेवा प्रवाहमा सरलता, मितव्ययिता र पारदर्शिताको सिद्धान्त, गुणस्तरीय सेवा प्रवाहको सिद्धान्त, एकद्वार सेवा प्रवाहको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त र सुशासनको सिद्धान्त। प्रश्न नम्बर 3, नेपालको संविधानले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी के कस्तो नीति अख्तियार गरेको छ? लेख्नुहोस्। यसको उत्तर, नेपालको संविधानको धारा 51 घले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी देहायको नीति अख्तियार गरेको छ। सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व उपलब्ध
साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने, आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गर्न, नियमनको व्यवस्था, सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने, उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, तुलनात्मक लाभका क्षेत्रको पहिचान गर्ने, उद्योगको विकास र विस्तार गर्ने, निर्यात प्रवर्धन गर्ने, वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार, कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य, प्रतिस्पर्धी राष्ट्रिय अर्थतन्त्र, व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने, राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन, नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता, अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता, वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आयात प्रतिस्थापन, निर्यात प्रवर्धन एवं पूर्वाधार विकासमा आकर्षित प्रोत्साहन र परिचालन र सँगै वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने, यसलाई पारदर्शी बनाउने, वैदेशिक सहयोगबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने, गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने र औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीका परियोजनाको सन्दर्भमा अन्तर्प्रदेश तथा प्रदेश र सङ्घ बीच समन्वय स्थापना गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। र प्रश्न नम्बर 4, बजेट चक्र भन्नाले के बुझ्नुहुन्छ? बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्कहरू प्रस्तुत गर्दै नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्या उल्लेख गर्नुहोस्। बजेट चक्र। बजेट एक चरणदेखि 2 भई समापन हुन्छ र त्यसपछि पुनः सुरु भई निरन्तर चलिरहन्छ। बजेटले लिने यस्तो चरणलाई बजेट चक्र भनिन्छ। बजेटले बजेट तर्जुमादेखि यसको कार्यान्वयन अर्थात् बजेट निकासा, खर्च र सोको लेखाङ्कन, लेखा परीक्षण एवं मूल्याङ्कनसम्म विभिन्न प्रक्रिया लिने गर्छ। यो नै बजेट चक्र हो। बजेट चक्रलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क. बजेट अनुमान, बजेट तर्जुमा। ख. बजेट स्वीकृति। ग. बजेट निकासा। घ. खर्च र सोको लेखाङ्कन। ङ. लेखा परीक्षण र च. मूल्याङ्कन। बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो। देहायका कारण तथा प्रावधानको पालनाले बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्न सकिन्छ। कार्यपालिकाले तयार गर्ने बजेट व्यवस्थापिकामा पेश भई व्यापक छलफल हुने, नियन्त्रण हुने, कटौती हुन सक्ने तथा संसदबाट अनुमोदन गराउनुपर्ने भएकाले संविधान तथा आर्थिक कार्यविधि कानुनको पालना गरेर आय र व्ययको तर्जुमा, कार्यान्वयन तथा प्रतिवेदन गरिने भएकाले बजेट प्रणाली सही कार्यान्वयन भएको छ छैन भनी व्यवस्थापिका संसद तथा संसदीय समितिले निगरानी गर्ने निर्देशन दिने भएकाले बजेट प्रणाली वार्षिक योजनाबद्ध कार्य हो। यो आवधिक योजनाको एक अभिन्न अङ्ग पनि हो। यसले तोकिएका आर्थिक, सामाजिक तथा भौतिक लक्ष्य लिई सो प्राप्तिमा क्रियाशील भई योजनाबद्ध एवं सुव्यवस्थित कार्य गर्ने भएकाले सार्वजनिक आय र व्यय अर्थात् बजेट प्रणालीको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकबाट जाँच एवं परीक्षण हुने, त्यसले प्रतिवेदन गर्ने र सो प्रतिवेदन व्यवस्थापिका संसदमा प्रस्तुत भई छलफल हुने भएकाले अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको निर्णय, नियन्त्रण, अनुगमन तथा
प्रगति समीक्षा गर्दै बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउने भएकाले नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्याहरू यस प्रकार छन्। नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखाएका समस्या देखिएका छन्। चालु खर्च अनियन्त्रित रूपमा बढ्दै जानु, कुल बजेटमा पुँजीगत खर्चको हिस्सा कम हुँदै जानु र विनियोजित पुँजीगत बजेट सबै खर्च हुन नसक्नु, वित्तीय सङ्घीयता प्रभावकारी कार्यान्वयन नहुनु, प्रदेश र स्थानीय तहको आय र व्यय प्रणाली कमजोर हुनु, कतिपय स्थानीय तहमा बजेट प्रणाली लागू हुन नसक्नु, सबै प्रकारको वैदेशिक सहयोगलाई राष्ट्रिय बजेट प्रणालीमा आबद्ध गर्न नसक्नु, सार्वजनिक खरिद तथा निर्माण कार्यमा गुणस्तरीयता, स्वच्छता एवं पारदर्शिता कायम गर्न नसक्नु, बजेट विनियोजनमा दक्षता एवं क्षमता कायम गर्न नसक्दा कार्यान्वयनमा कार्यकुशलता कायम हुन नसक्नु, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन नियमको पूर्व पालना हुन नसक्दा आर्थिक अनुशासन कमजोर रहन, बेरुजु बढ्दै जानु र सङ्घीय प्रणाली बमोजिम, तीनै तहको प्रतिवेदन प्रणाली चुस्त हुन नसक्नु, खास गरी स्थानीय तहको वित्तीय प्रतिवेदन प्रणाली कमजोर हुनु। र अन्तिम प्रश्न नम्बर 5, स्वास्थ्य समस्या हटाउन व्यक्तिले खेल्न सक्ने भूमिकाबारे चर्चा गर्नुहोस्। स्वास्थ्य समस्या सबै जीवजन्तुका साथै मानिसमा पनि हुन्छ। मानिसको आफ्नो शरीर, घर परिवार, समाज, वातावरण लगायत स्वास्थ्य समस्या देखिन सक्ने सबै क्षेत्रको सरसफाइ गर्ने, सचेतता अभिवृद्धि गर्ने लगायतका कार्यमा व्यक्तिले बहुआयामिक भूमिका खेल्न सक्छ। कोभिड जस्तो सरुवा रोग नियन्त्रणमा त व्यक्तिको भूमिका अपार हुन्छ। समग्रमा स्वास्थ्य समस्या हटाउनका लागि व्यक्तिले निम्न भूमिका खेल्न सक्छ। बुँदा नम्बर 1, क्रमैसँग खाना खानु अघि र पछि राम्ररी हात धुने, अरूलाई पनि सोही अनुसार गर्न सल्लाह सुझाव दिने, खानेकुरा राम्ररी सफा गरी पकाई सन्तुलित तरिकाले सेवन गर्ने, शरीरका अङ्गको नियमित सरसफाइ गर्ने, अरूलाई पनि सरसफाइ गर्न सल्लाह सुझाव दिने, शौचालयको प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गर्न सल्लाह सुझाव दिने, धुम्रपान तथा मद्यपान नगर्ने, अरूलाई पनि नगर्न सल्लाह सुझाव दिने, नियमित रूपमा शारीरिक व्यायाम गर्ने, खेलकुदमा संलग्न हुने, बेला बेलामा स्वास्थ्य परीक्षण गराउने र आवश्यकता अनुसार उपलब्ध स्वास्थ्य सेवाको उपयोग गर्ने, अरूलाई पनि गर्न लगाउने, रोग लाग्नु पूर्व होसियारी अपनाउने तथा रोग लागेपछि नियमित उपचार गर्ने, घर परिवार समाजमा स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने र स्वास्थ्य शिक्षामा अध्ययन अनुसन्धान गरी असल राष्ट्रसेवक बन्ने। यी थिए विषयगत प्रश्नोत्तरहरू र यससँगै आजका लागि यति नै। धन्यवाद।